हो कि होइन कसरी भोट हाल्ने पार्टी हेरेर होइन मान्छे मङ्सिर चारमा कसले जित्नु पर्छ रवि लामी छाने अहिले आको ब्यालेन्स आ त धेरै राम्रो हेर्नुस् मैले एकदम राम्रो माने यो लौरो चिन्ह लिएर उड्दाखेरि जिती हुन्थ्यो भगवान भनेको साँच्चै जित्नु भयो कि एकदम खुसी लाग्यो हामीलाई यो राम्रो बनाउनुस् देश राम्रो हुन्छ जस्तो छ यो लामी छानेलाई के भन्नु छ यहाँबाट एकदम राम्रो गर्नुभयो उहाँले एकदम राम्रो गर्नुभएको छ अझै राम्रो गर्नुस् सबै मिलेर गर्नुस् यस्तै हजुरहरू जस्ता मिलेर देश बनाउनुस् भन्न चाहन्छु तपाई स्वतन्त्रलाई भोट दिनुहुन्छ अहिलेको चुनावमा म त दिइहाल्छु नि एकदम दिन्छु म त खुसी छु कि यस्तो सबै संरचनाहरू सबै मिचेर बनाउनु त कोही पनि पाइँदैन नि होइन र त्यसो त एकदम खुसी छु म त अबै संरचनाहरू हटाइरहँदा अहिले यति बेला हामी काठमाडौँको माछा पोखरी स्थित यो ठाउँमा छौँ यहाँनिर बालेन्साको डोजर महानगरको डोजरले अबै संरचनाहरू हटाइरहेको छ यसै बिचमा यहाँका अधिकांश व्यक्तिहरू उपस्थितहरूले भनिरहनु भएको छ स्वतन्त्र आउनुपर्छ अबको प्रतिनिधि सभामा पनि स्वतन्त्र पुग्नुपर्छ स्वतन्त्रले काम गर्छ अरूले कसैले गर्न सक्दैन भनेर आम व्यक्तिहरूको भनाइ छ भर्खर बालेन्साको डोजर चल्यो नि त तपाईँलाई कस्तो लाग्यो जे गर्नुभएको छ उहाँले ठिक गर्नुभएको छ जस्तो भनौँ न पार्टीका मान्छेहरूले चाहिँ आफ्नो आफन्त हेरेर जसले जति मिचे पनि त्यो केही पनि नगरिकन त्यत्तिकै बसिरहेको थिए होइन यस्तो तरिकाले विकास हुन्छ देशको विकास हुन्छ जुन गरिबले चाहिँ जहाँ जे गर्न लायो भने चाहिँ त्यहाँ चाहिँ उसले कानुन लायो हुन्छ गरिबलाई चाहिँ तर उनीहरूको ठुल्ठुलो मान्छे धनी मानेलाई चाहिँ कानुनै नलाग्ने पार्टीका मान्छे माओवादी काङ्ग्रेस जस्तै एमाले तिनीहरूको मान्छेले चाहिँ कति चेपेर बसिया रहेछ नि होइन पार्टीले त देश बेच्छ भन्ने आरोप छ नि होइन पार्टीले देश बेची नै राखेको छ नि सर हो के देश जहाँ जे बेची बेची पनि बेचिकै राखेको त छ नि होइन र भने अब आउँदै गरेको चुनावमा जनताहरूलाई के भन्नुहुन्छ अब आउँदै गरेको चुनावमा चाहिँ यस्तै स्वतन्त्र बालेन सर जस्तो हर्क साङमाङ जस्तो राजेन्द्र लिङदेल जस्तो होइन ज्ञानेन्द्र साई जस्तो रवि लामी छाने सर जस्तो होइन उहाँहरू जस्तोको चाहिँ बहुमत हुनु पऱ्यो उहाँहरू जस्तो चाहिँ देशमा आउनु पऱ्यो कसैलाई काखा कसैलाई पाखा गर्नु भएन यस्तो यस्तो प्रकारको विकास चाहिँ विकास होइन केपी शर्मा ओली शेरबहादुर देउवा प्रचण्डहरूलाई के भन्नुहुन्छ यिनीहरू जित्छन् कि नै यिनीहरूको चाहिँ कुरै नगरौँ यहाँ उपस्थितहरूले पार्टीको नेताहरू मन पराउनुहुन्छ कि स्वतन्त्रहरू मन पराउनुहुन्छ प्रतिनिधि सभामा अब मङ्सिर चार गते हुँदै गइरहेको चुनावमा स्वतन्त्र आउनुपर्छ भन्नुहुन्छ हरेक ठाउँबाट तपाईँहरूले स्वतन्त्रलाई भोट दिनुहुन्छ स्वतन्त्रको नाममा आएर चाहिँ तपाईँको स्वतन्त्रको नाममा आएर चाहिँ लुटपाट गर्न सक्ने मान्छेहरू आउनु सक्छ कि जस्तै बालेन्सा जस्तै त हर्क सम्पान जस्तै मान्छेहरू चाहिँ स्वतन्त्रमा आउनु पऱ्यो कि जस्तै रवि दाईको विषयमा कुरा उठिरहेछ रवि दाई पनि स्वतन्त्रमा आयो भने राम्रो हुन्छ जस्तो लाग्छ कि किनकि उहाँ पार्टी खोल्नुभयो कि फेरि उहाँले पार्टी खोलिसकिसकेपछि एमाले काङ्ग्रेस माओवादी जस्तो चाहिँ उहाँ भन्ने भन् नबन्ला भन्ने के ग्यारेन्टी छ के लिङ्गेन भन्यो लिङ्गेन पनि स्वतन्त्रमा आयो भने राम्रो हो तर उहाँ त राजतन्त्र मरिसके राजतन्त्र लाई बोकेर हिँड्ने मान्छेलाई चाहिँ हामी कसरी स्वतन्त्र मान्छौँ हो नि होइन र हो यो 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 विषयहरूलाई चाहिँ स्वतन्त्र बालेन्सा जस्तो मान्छे चाहिँ आउनु पऱ्यो क्या स्वतन्त्रमा काम गर्नुहोस् काम गर्ने आँट फेरि अब पार्टीबाट टिकट नदिइकन म स्वतन्त्र हुँ भनेर चाहिँ स्वतन्त्रमा आएर त उनीहरूको त इतिहास देखिएको त पार्टीका नेताहरू स्वतन्त्रबाट चुनाव लडे पनि ती स्वतन्त्र होइनन् झोला बोकिसके यहाँ तपाईँ जस्तै मान्छे आउनु पऱ्यो कुन ठाउँबाट हुनुहुन्छ म चाहिँ वीरगन्जबाट हो वीरगन्ज वीरगन्जमा स्वतन्त्र उठ्नु भएको छ कि नै उठ्नु भएको छ तपाईँले स्वतन्त्रलाई नै सहयोग गर्नु छ त्यो ठाउँमा हो त्यहाँ म स्वतन्त्रलाई नै सपोर्ट गर्छु स्वतन्त्र भयो त बालन सर जस्तै हुनु पऱ्यो क्या पार्टीको झन्डा बोकेर हिँड्ने मान्छेहरू यहाँ हुनुहुन्न त्यसो भए स्वतन्त्र हुनुहुन्छ ललितपुर ललितपुर ललितपुरमा तपाईँले कसलाई सहयोग गर्नुहुन्छ म त स्वतन्त्रलाई नै सहयोग गर्ने हो स्वतन्त्रलाई तपाईँ कुन ठाउँ हामी वीरगन्ज नकुवाको कसलाई सहयोग गर्ने हामी स्वतन्त्रलाई सहयोग गर्ने नै अब न फेसबुकको मान्छेलाई सपोर्ट गर्नु पऱ्यो होइन उनीहरूको घर कति होला यहाँ होइन
उनीहरु घर कति होला त्यसो भएर उनीहरुले उनीहरुले यो हटाउन सके त सकेन नि सकेन अहिले एउटा एउटा केही पनि के रे भरेक समेत पनि हटाउन सकेन नि बालेन्सरले हटाइदिनु भयो उहाँ स्वतन्त्र उहाँ कुनै उहाँलाई कुनै मतलबै छैन उहाँले हटाइदिनु भयो पार्टीमा भएको मान्छेले त केही गर्नै सक्दैन अहिले पार्टीको मान्छे जहिले पनि निरीह हुन्छ केही काम गर्न सक्दैन हो पार्टीको मान्छेले केही काम गर्नै सक्दैन दबाब हुन्छ नि त उनीहरुलाई स्वतन्त्रले काम गरेर देखाइरहेको अवस्था छ बालेन्सा हर्क सम्पाङ जस्ताले अहिले निरन्तर रूपमा काम गरिरहेका छन् जनताको पक्षमा छन् त्यही कारणले स्वतन्त्रलाई नै अहिले हामी भोट हाल्छौँ स्वतन्त्रलाई नै जिताउनु पर्दो रहेछ भन्ने यहाँ धेरै व्यक्तिहरूको धारणा रहेछ दर्शकवृन्द नमस्ते दाइ नमस्ते ल हजुरलाई पनि बालेन्साको टोचरले यहाँ अवैध संरचनाहरू हटाइरहेको ठाउँमा भेटेँ मैले दाइ के भन्नुहुन्छ दाइ यो काम राम्रो छ नि यो राम्रो एकदमै राम्रो काम छ किनभने यो चाहिँ दुर्घटनाबाट चाहिँ बचाउने जनतालाई चाहिँ एउटा हिँड्नलाई सहज हुने बाटो अनि चाहिँ अवैध संरचना बनाएर शास्ति दिने काम त राम्रो होइन नि त यो एकदमै उहाँलाई एकदम राम्रो मान्छु मैले स्वतन्त्रको काम चाहिँ राम्रो हो कि बालेन्साको काम चाहिँ राम्रो हो कि अरू पार्टीले गर्नै नसकेका हुन् कि के लाग्छ यो त यस्तो अरू पार्टीले गर्नै नसकेको भन्न मिल्छ नि त यो त यो त चाहिँ नि कानुनमै चाहिँ नि हजुरको चाहिँ त्यो संरचना त बनाउनै पाइँदैन ऊर्जाभित्रै छैन भने यो त बनाउनु पाइँदैन नि त यो त बाटो हो नि बाटो सार्वजनिक बाटोमा चाहिँ बनाउनु पाइन्छ यो काम अरू पार्टीका कुनै नेताले गर्न सकेनन् सकेनन् कति पनि सकेनन् सक्ने पनि थिएन आटै आएन सक्ने पनि थिएन एकदम गर्ने यो त म धेरै माने उहाँलाई त कसैले सकेका थिएन म त अचम्मै परेको अचम्मै परेको अचम्मै परेको तपाईँ कुन ठाउँबाट हामी मेरो पुरानो घर त स्याङ्जा गल्याङ हो तपाईँ भोट चाहिँ कुन ठाउँबाट हाल्नुहुन्छ म स्याङ्जाबाटै हाल्छु पहिला कुन कुन पार्टीले हाल्नु भयो भोट पहिला त अब कुन कुन हाल्यो कुन हामी त अब उम्मेदवार त्यस्तै स्वतन्त्र उम्मेदवार हो के अरे स्वतन्त्र स्वतन्त्र हामी एउटा भोटर हो हामी जसले राम्रो काम गर्छ उसैलाई दिने हो सर अहिले चाहिँ कसले राम्रो काम गर्ला जस्तो लाग्छ कुन पार्टीले अथवा स्वतन्त्रले गर्छ कि के छ अब सबै पार्टीको हेरियो सर सबै पार्टीको हेरियो थाकियो अब स्वतन्त्रको काम चाहिँ नि राम्रो होला जस्तो लाग्छ सुरुवातमै यस्तो राम्रो कामहरू भइरहेछ अब स्याङ्जाबाट कसलाई भोट हाल्ने त प्रतिनिधि सभामा स्वतन्त्र यस्तै बालनजी जस्तो मान्छे हेरेर हुन्छ फेरि स्वतन्त्र एकमुष्ट रूपमा तपाईँ कसरी भोट हाल्नुहुन्छ अहिले पार्टी हेरेर होइन मान्छे हेरेर हो हरेक व्यक्तिहरू यस्तै सचेत हुन जरुरी छ अब भने किनभने देशले विकास खोजिरहेको छ समृद्धि खोजिरहेको छ यो कारण अब पार्टी हेरेर होइन मान्छे हेरेर भोट हाल्नुपर्छ भनेर यहाँका स्थानीयहरूले भन्नुभएको छ हो कि होइन कसरी भोट हाल्ने पार्टी हेरेर होइन मान्छे हजुर मान्छेको काम हेरेर भोट हाल्ने हजुर हजुर मान्छेको काम हेरेर भोट हाल्ने एकदमै काम हेरेर भोट हाल्ने होइन कि मान्छेको काम हेरेर भोट हाल्ने हामीले अब यस्तै गरी हरेक व्यक्तिहरू सचेत हुन जरुरी छ अनि बल्ल देशले मुहार हेर्छ र देशले मुहार फेर्ने र फेराउने काम मङ्सिर 4 गते हामीले गर्नुपर्छ मङ्सिर 4 कसले जित्नुपर्छ स्वतन्त्रले जित्नुपर्छ भन्नुहुन्छ तपाईँहरू हजुर भनेपछि अब व्यक्ति स्वतन्त्रलाई खोजिरहेको अवस्था छ पार्टीका नेताहरूले केही गर्न नसकेको अवस्थामा स्वतन्त्र नै अघि बढ्नुपर्छ बालेन्सा जस्तै नै नेता अघि बढ्नुपर्छ भनेर यहाँको स्थानीयहरूले भनेको अवस्था छ दर्शकले सर आज माछा पोखरी यो क्षेत्रमा पनि डोजर चल्यो आज के संरचनाहरू हटे सर माछा पोखरी एरियाको माछा पोखरी बाइपास एरियामा यो नक्सा विपरीत पेटीमा सार्वजनिक पेटी अवरोध गरेर बनाएका भरिङहरू 105 भरिङहरू हटाइयो त्यो अवैध संरचनाहरू थिए त्यो सबै अवैध थिए जसले बाटो हिँड्ने पेटीमा हिँड्ने बटुवालाई त्यो भरिङले ठक्कर ठक्कर लाग्थ्यो त्यसबाट बाटोमा हिँड्ने बटुवालाई त्यसले असर गर्थ्यो
तीलाई हामीले आज भन्दा 2 महिना अगाडि प्रत्येकलाई सूचना दिएको थियौ प्रत्येकको घरघरमा गएर यो हटाउनु भनेको थियौ धेरैले आफै हटाउनु भयो केही बाँकी र हामीले हटाएको दशैं अघि पनि संरचना हटेन अब दशैं अघि पनि तपाईहरुको काम निरन्तर अघि बढिरह्यो र दशैं पछाडि पनि अलि काम निरन्तर अघि बढिरहेको छ अब संरचनाहरु हटाउने कामहरु अब आम मानिसहरुले केही व्यक्तिहरुले भनिरहेका छन् यो दशैं तिहारपछि गरौ न यो गर्दा हुन्न यो काम भन्ने जस्ता कुरा गरिरहेका छन् तर महानगर किन पछि हटेको छैन महानगर काम गरिरहेको छ आफ्नो काम अगाडि गरिरहन्छ अगाडि बढिरहन्छ पछि हट्ने कुरा हुँदैन काम भइरहन्छ अब भोलि पनि अब संरचनाहरु हट्छन् पर्सि पनि हट्छन् हटिरहन्छ यसका अलावा महानगरले अरु के कामहरु गरिरहेको छ रेगुलर पहिला जे गरे त्यो गरे रेगुलर गरिरहेछ जस्तो साना तिना कामहरु मात्र महानगरले हेर्यो ठूला कामहरु गरेको छैन भन्नेहरुलाई के भन्नुहुन्छ सर हामीलाई जे भन्नुहुन्छ त्यही गर्ने हामीले हैन काम हुन्छ हुँदै गर्छ आति नै भने विस्तारै हुन्छ काम काम भनेको रफ्तारमा भइरहन्छ हस हस दर्शकवृन्द हामी यति बेला काठमाडौँको माछा पोखरी क्षेत्रमा छौँ र यहाँ निकै ठुलो भिड तपाईँ देख्न सक्नुहुन्छ र भर्खरै महानगरको डोजरले यहाँका अवैध संरचनाहरू हटाउँदै गरेको दृश्यलाई हामी तपाईँहरू माझ देखाइरहेका छौँ महानगर हिजो पनि अवैध संरचना हटाउनका लागि सडकमा डोजर चलाइरहेको थियो र आज पनि अवैध संरचनाहरू हटाउनका लागि निरन्तर खटिरहेको छ जुन दृश्य हामी तपाईँहरूलाई निरन्तर देखाइरहेका छौँ महानगरको काम निरन्तर तपाईँहरूमा आज हामी देखाइरहेका छौँ